समस्या कहाँ छ भने त्यो जोडिन्न के जोडिन नजोडिएपछि समस्या हुन्छ एउटा टोटल वित्तीय प्लानका आधारमा कार्य विभाजन गरेर काम गर्ने स्थिति बन्यो भने त्यसले परिणाम दिन्छ होइन यो त सक्सेसफुल्ली रन गर्न सकिन्छ नै राज्यको क्षमता रहेछ बनाउनु मात्रै रहेनछ एक दुई ठाउँ राम्रो गर्नु मात्रै रहेनछ यसलाई कनेक्टिङ राम्रोसँग जोडेर सबै मोबिलाइज हुने अथोरिटीको सन्दर्भमा आवश्यक पर्दै पर्दैन नि यो सबै गरे पछाडि अथोरिटीको सन्दर्भमा वर्ल्ड ब्याङ्कको मान्छेले आएर मलाई के भन्दै थियो भने उनीहरू पनि एउटा तर्क मलाई मनै पऱ्यो अब पहिला अधिकार लिँदा लिँदा त्यो अथोरिटीलाई दुई चार वर्ष लागिहाल्छ अनि मान्छे गर्दा त लागिहाल्छ दुई चार वर्ष त्यो कुरा ढिलो भइसक्छ फेरि छिटो गर्ने हो भने छिटो पनि हुन्छ भन्नुको मतलब मुख्य कुरा के छ भने हाम्रा सबै संरचनाहरू इफेक्टिभली चल्न सके हामी सफलता प्राप्त गर्न सक्छौँ होइन भने जतिसुकै राम्रा बनाए पनि सक्दा रहेनछौँ र क्षमता पनि यही नै हो र जस्तो लाग्छ है मलाई आजकल म त यसमा अलिक कम बुझ्छु किनभने जनप्रतिनिधिहरू बुझ्दै बुझ्दैन सामान्य सामान्यतया जनप्रतिनिधि बुझ्ने भनेको त सामान्य आफ्नै निर्वाचन क्षेत्र बुझ्छन् भन्ने नै छैन त हेरे मेन्टालिटी हामी बुझ्न त सक्दैनौँ तर अहिले यसो सम्झाउँदाखेरि स्टेटको क्यापासिटी भनेको यही नै हो जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि त्यसमा म मुख्य सचिवजी यसलाई कसरी अब कनेक्टिङ इफेक्टिभली जान सक्छ किनभने हामी तिन महिनामा एउटा साढे तिन महिनामा एउटा परिणाम दिनु भने त यहीँनिर घुनै टेकेको बराबर हुन्छ अनसक्सेसको स्टोरी कथा यहीबाट सुरु हुन्छ अस्थायी आवासहरूको सन्दर्भमा हामीले इफेक्टिभली काम गर्न सकेनौँ भने हाम्रो असफलता यहीँबाट सुरु हुन्छ असफलतामाथि अनि खात खात लाग्दै जान्छ त्यसपछि दोष दिने नै हो एकले आर्कोलाई दोष दिउँला प्रधानमन्त्री भएन भनौँला अर्को भएन भनौँला यो सचिवले यस्तो गर्यो भनौँला तर हामी ठाउँमा त पुग्दैन त्यसले गर्दाखेरि यो कुरालाई अलिकति कसरी कनेक्टिङ र अलि इफेक्टिभली रन गर्न सकिन्छ भन्ने सन्दर्भमा म मुख्य सचिवलाई यसमा अलिक बढी केन्द्रित भएर बोल्नको निम्ति म समय दिन्छु ताकि यो इम्प्लिमेन्टेसनमा यसले केही न केही प्रभाव पारोस् योजना आयोगलाई यसले सहयोग पुऱ्याओस् योजना आयोगलाई बनाइदिने हो कि छोडिदिने हो भन्ने टाइपमा मात्रै सजेस्ट जस्तो लाग्छ घरी घरि यो कुराको पनि जोडिनु पऱ्यो धन्यवाद मान्य सरपञ्चज्यू मान्य मन्त्रीज्यूहरू सभासदज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू एकदमै छोटकरीमा तिनवटा विषय मात्रै मैले समग्रतामा मेरो विचार उठाउन चाहेँ पहिलो त विज्ञहरूबाट असाध्यै धेरै सुझावहरू आएका छन् र उपयोगी छन् सुझावहरू ती सुझावहरूले आगामी दिनमा योजना बनाउँदा र योजना कार्यान्वयन गर्दा दुवै तहमा योगदान पुर्याउँछन् भन्ने मैले विश्वास गर्छु हाम्रो बाटोबाट यहाँ आएका सुझावहरूलाई टिपेर भोलि चाहिँ योजना बनाउने क्रममा अथवा कार्यान्वयनका कार्ययोजनाहरू तयार गर्ने क्रममा बढीभन्दा बढी इन्कर्पोरेट गर्ने प्रयत्न रहन्छ एउटा दोस्रो आस्पेक्ट चाहिँ रिलिफको हालसम्मको काम कारवाहीको आत्मसमीक्षा गरेर आगामी दिनमा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने नै हो भन्ने लाग्छ मलाई बेसिकली जुन स्केलको जुन म्याग्निच्युडको प्रब्लम हाम्रो अगाडि छ त्यो चाहिँ स्टेट मेकानिजमले मात्रै एक्लै सम्बोधन गर्न सक्ने खालको होइन त्यसकारण चाहिँ यहाँ सबैको हातहरू जोडिनुपर्ने खाँचो चाहिँ छ त्यो जोडिने क्रममा चाहिँ कतिपय अवस्थामा सुरुका दिनहरूमा त हामी चाहिँ को कोलाई कल गर्ने को कोलाई जिम्मेवारी दिने कसलाई कहाँ काम बगाउने भन्ने अवस्थै थियो रहेन यति धेरै डिमान्डहरू सर्भिसेसहरूको आयो हामीले चाहिँ जहाँ जहाँ आफूले रेस्पोन्स गर्न सक्यौँ त्यहीँदेखि मात्र रेस्पोन्स गऱ्यौँ त्यो बेलामा चाहिँ सबै खालका सङ्घ संस्थाहरू मैले कहाँ के कसरी जोडिन सक्छु म कहाँ कसरी योगदान दिन सक्छु भनेर कहीँ न कहीँ चाहिँ सिनर्जाइज गरे भए त्यो अलिक बढी प्रभावकारी हुन्थ्यो होला अधिकांश चाहिँ डेलिभरी गर्ने क्यापासिटी ओभर स्टेज भइसकेको त्यो चाहिँ लिमिट सकिसकेकोमा डिमान्ड गर्ने अधिकांशै डिमान्ड गर्नेमा भइरहेको हुँदाखेरि झन्डै चाहिँ त्यो काम गर्ने संयन्त्र बढी स्ट्रेसमा र नर्भस भयो त्यसको एफिसियन्सी अझ फर्दर डिटेरियोरेट भयो त्यो चाहिँ हामीले विगतमा फिल गरेको हो
बिस्तारै नर्मलाइज हुँदै आएको छ अहिले चाहिँ त्यहाँ चाहिँ अलिकति कस्तो भइदियो भन्दाखेरि सुरुमै चाहिँ अब यसलाई एकद्वार प्रणालीबाट लानु भयो भन्दा बित्तिकै सिभिल सोसाइटी मिडिया इन्टरनेसनल कम्युनिटी यति धेरै सरकारप्रति आक्रमक भएर आयो कि अब सरकार त्यसको प्रतिरक्षा गर्दा गर्दै आफ्नो काम गर्ने धेरै ठुलो साधन स्रोत र क्षमता त्यतातिर डाइभर्ट पनि भयो त्यो बेला त्यो डिबेटमा अल्झिनुपर्ने अवस्था पनि थिएन हामीले खालि चाहिँ कोअर्डिनेसन भएन भने समन्वय भएन भने चाहिँ जानु जानेसम्म पुग्दैन भन्ने हिसाबले सरकारले कोअर्डिनेसनको कुरा मात्रै गरे हो अब अहिले आएर फेरि कोअर्डिनेसन चाहिँ भएन भनेर फेरि हामी त्यहीँ आलोचना गर्ने स्थितिमा पुग्यौँ सुरुको दिनमा कोअर्डिनेसन गर्नु खोज्दाखेरि असाध्यै धेरै रेसिस्टेन्सेसहरू भए र अनि चाहिँ हामी कोअर्डिनेसन लुज हुँदा बित्तिकै फेरि काम इफेक्टिभ भएन र ओभरल्यापिङ चाहिँ ग्याप्सहरू भयो अहिले हामी फेरि त्यसको आलोचना गर्दैछौँ त्यस कारण हामी असाध्यै धेरै चाहिँ अधैर्य भएर आलोचना मात्रै गर्ने र एकदमै सेल्फ सेन्ट्रिक भएर विषयवस्तुलाई बुझ्ने प्रयत्नमा गयौँ त्यसको परिणाम चाहिँ आज हामीले भोगेका छौँ मैले चाहिँ उदाहरण दिएर भन्दाखेरि अमेरिकाको एनआरएनको केही साथीहरू चाहिँ आउनुभएको थियो जिल्लामा गएर केही रात बाँडेर फर्केर आउनुभएछ अनि आएपछि उहाँहरूले सोधेँ मैले के पाउनुभयो फिल्डमा भन्दाखेरि कहीँ रात धेरै भयो कहीँ चाहिँ पुगेन त्यस कारण समन्वय भएन भन्नुभयो भने तपाईँ खोजेकै त्यही थियो त तपाईँलाई हामीले भनेका थियौँ कि कम्तीमा प्रमुख जिल्ला अधिकारीलाई तपाईँले लिएर आएको राहत त्यहाँ लगेर कहाँ बाँध्नुपर्छ कहाँ निटी हो आइडेन्टिफाई गरेर सिड्युलले सकेन भने त्यसलाई सघाएर त्यही ठाउँमा आफ्नै संयन्त्र प्रयोग गरेर बाँधेर लगिदिनुहोस् तपाईँ त सबै ठाउँ पुग्न सक्नुहुन्न सबै ठाउँ त स्टेट पुग्ने हो कुनै पनि इन्स्टिट्युसन पुग्न सक्दैन नि त जतिसुकै माइटी भन्यो भने करोड अरबै दिन्छु कुनै एकजना दाताले भन्यो भने पनि सरकारको ट्रेजरीबाट मात्रै अहिले दैपरको राजकोषको च्यानलबाट मात्रै 4 अर्ब रुपियाँ निकासा भइसकेको छ अर्को 4 अर्ब ड्यू छ कुनै पनि इन्स्टिट्युसनले अहिले 8 अर्ब रुपियाँ लिएर रिलिफ बाँड्न जाँदैन अनि अरूले गरेको काम भने त सानसानो टुक्रा टुक्रा मुक्रा हो अब पचास त त्यसैको मात्रै भइरहेको छ त्यो सानसानो टुक्रा एउटा गाउँमा गएर 100 जनालाई चाहिँ कम्मल बाँडेको एउटा अर्को गाउँमा गएर 500 जनालाई के बाँडेको त्यो चाहिँ प्रभावकारी हुने त्यो चाहिँ इफेक्टिभ हुने त्यो चाहिँ राम्रो हुने अनि चाहिँ अब अहिले 8 अर्ब रुपियाँ खर्च गरेर 1300 पटक जति हेलिकप्टर उड्याएको छ है 1300 पटक टाइम्स 17,000 मान्छेलाई अस्पतालमा उपचार गरेका छ कुनै एनजिओको कुनै गैर सरकारी संस्थाको बुद्धाको विषय हो र त्यही सघाउन आउनुहोस् भन्दाखेरि चाहिँ अब सबैलाई एकदम चाहिँ आफै एकदम माइबाप हुनुपर्ने सबैले आफैले गरेर कामको प्रचार गर्नुपर्ने सबै आफै ठुलै हुनुपर्ने सबै आफै जान्ने नै हुनुपर्ने सबै विज्ञ हुनुपर्ने सबै सल्लाह दिने मागै माग राख्ने अनि त्यहाँबाट भएन भने फेरि आलोचना गर्ने यो प्रवृत्तिलाई त्यागेन भने चाहिँ भोलिको दिन पनि फेरि अर्को विपद आउँदैछ आउँछ यदि विपद अर्को विपद ल्याउँछ त्यसको लागि चाहिँ हामीले अलिकति थोरै सेक्रिफाइस त गर्नै पर्छ त्यो सेक्रिफाइस भनेको के हो भन्दा इगोको सेक्रिफाइस हो पहिलो कुरा अब अहिले जिल्ला जिल्लामा चाहिँ हाम्रो कर्मचारी साथीहरूले सबभन्दा बढी डिस्ट्रेस फिल गरेकै राजनीतिक दलको संयन्त्रका जिल्ला तहका मान्छेहरूले चाहिँ मेरो निर्वाचन क्षेत्र मेरो कार्यकर्ता भएको ठाउँ त मेरो चुनाव क्षेत्र मेरो भोटर भएको क्षेत्रमा मैले धेरै राहत दिएर जानुपर्छ भनेर तानातान गरिसकेको सबभन्दा धेरै डिस्ट्रेस नै कर्मचारीले त्यहीबाट भएको छ यो बेलामा सबै दलहरूसँगै बसेर कहाँ हो सबभन्दा निधि भनेर आइडेन्टिफाई गरेर पुर्याउने के अब राज्यमा त संयन्त्र भने त गाउँ सचिव नै छ एउटा तल अब यहाँ पितामह सरले भन्नुभयो वडा तहमा जानुपर्छ निटीमा जानुपर्छ जानु त पर्छ हामीलाई पनि थाहा थियो तर त्यसलाई त्यसलाई फेसिलिटेट गर्ने मेकानिजममा को कहाँ कति जोडियो त कसले कति योगदान दियो त कसले योगदान दियो भन्दा त सबै त्यसलाई बिगार्ने भत्काउने त्यसलाई दुःख दिने त्यसलाई सताउनेमा मात्रै लाग्यो हामी वडामा पुग्नेमा त कोही पनि लागेन सबभन्दा गरिब भल्नरेबल कहाँ छ त्यहीँ लिएर जानुपर्छ भन्नेमा त आजसम्म कुनै इन्स्टिट्युसनले र कसैले भन्नुहोस् न हामी चाहिँ यसरी डिआइडेन्टिफाई गरेर एकदम चाहिँ नीतिमा मात्र ठाउँ मात्रै पुग्यौँ भनेर यो हिसाबले गएर त कोही पनि पुगिँदैन त्यस कारण संयोजनको समस्या त्यहाँनिर आएको कारण सरकार प्रतिरक्षात्मक एकदमै कमजोर अवस्थामा यति धेरै रेस्पोन्स गरिरहेको बेलामा यति धेरै आक्रमण भयो अनि सरकारले रेस्पोन्स गर्न नसकिरहेको बेलामा बाहिरबाट आक्रमण भएपछि अलिकति ल्याप्सेस हाम्रो पाटोमा पनि भयो भित्रै पनि साथीहरूलाई चाहिँ यो कसको अधिकार हो यो कानुनमा कसले लेखेको छ यो मैले गर्ने यो तैँले गर्ने यो मैले जस लिने यो तैँले जस लिने थोरै हामीभित्र त्यो कल्चर आएर हामी त बाहिरको मान्छे त होइन नि यही समाजको सदस्य हो अरू समाजमा जे थियो कर्मचारीभित्र पनि त्यही थियो
You कर्मचारी चाहिँ अरु सेक्टर भन्दा वर्स चाहिँ होइन है म दाबीका साथ भन्छु कम्तीमा एउटा जाँच पास गरिरहेको छ के एउटा एउटा कुनै टेस्ट पास गरिरहेको छ के एउटा एउटा अनफेयर एउटा एउटा मेकानिजमबाट आएको छ यो सिलेक्टेड हो यो चाहिँ घासफुस मान्छे होइन जो पनि आएर जसरी पनि बस्ने एउटा गैर सरकारी संस्था चारजना बस्यो एउटा दर्ता गर्यो लगेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्यो अनि त्यसबाट अध्यक्ष हो नेता हो त्यस्तो होइन एउटा जाँचबाट आएको छ त्यस कारण यो अरूभन्दा एउटा टेस्ट पास गरेको कारणले यो एउटा परीक्षाको प्रोसेसबाट पास गरेको छ यसको केही मेरिट छ अर्को पोलिटिकल पार्टिजहरू त्यसको अर्को मेरिट छ त्यहाँ टेस्टेड बाई पिपल यो दुईवटा इन्स्टिट्युसनलाई डिफ्रेम गरेर बाँकी जम्मै राम्रो हुने हो भने चाहिँ भद्रपुर बाहेक केही पनि हुँदैन त्यो के हो अहिले हामीले अब खोजेको चाहिँ समन्वय हो समन्वयमा हात जोडाउँ इगो झिकेर आफू चाहिँ हिरो हुने बाहना झिकेर हामी चाहिँ कसरी बढीभन्दा बढी त जनतालाई चाहिँ मोस्ट निडी पिपुललाई सर्भ गर्नका लागि मेरो भूमिका कहाँनिर हुन्छ भनेर खोज्ने हो भने सबै नागरिकको भूमिका भेटिन्छ कहीँ न कहीँ आइदियोस् हराइदियोस् पद दियोस् घर दियोस् गाडी दियोस् त्यसपछि म काम गर्छु भने यो काम पनि हुँदैन हुँदैन त्यस कारण भूमिका कसैले कसैले खेलिरहनु भएको छ भूमिका हाम्रो यहाँ विवेकशीलको साथीले भन्नुभयो कहाँ कहाँ हामी भूमिका खेल्यौँ भनेर तपाईँले खेलिरहनु भएको छ त्यही भूमिका खेलेको विषयलाई इन्क्यास गर्ने होइन त्यो भूमिकालाई कसरी भोलि प्रभावकारी बनाएर तल जान सकिन्छ अरूलाई उदाहरणीय बन्न सकिन्छ भने देखाउनु जानु भने सिकिहाल्छ नि अरूले भने राम्रो काम गरेको कुरा त कपी गरिहाल्छ यो भूमिकामा मैले अब विथ ड्यु रेस्पेक्ट पोलिटिकल पार्टिजहरू चाहिँ मैले आलोचना गर्नु हुने त थिएन अलिकति अन्यमा देखिएको चाहिँ पायौँ जिल्लामा उहाँहरू चाहिँ त्यो त्यहाँ भएको राहत चाहिँ बाँडेर आफ्नो निर्वाचन क्षेत्रतिर लाने भूमिकामा लाग्ने हुँदै होइन कि त्यहाँ कति आयो कति आउनुपर्ने थियो उहाँहरूको त एक्सेस हुन्छ केन्द्रमा त्यसपछि जिल्लालाई पुगेन भनेर डिमान्ड क्रिएट गरेर जिल्लामा लैजाने जिल्लामा लगेपछि यो इफेक्टिभली कसरी डिस्ट्रिब्युट गर्ने ताकि नीति मान्छेले पहिला पाओस् अनि त्यहाँ कुनै कर्मचारीले बदमासी गर्यो कि गल्ती गर्यो कि त्यो चेक गर्ने तर आफूले बदमासी गर्न नचाह आफ्नो इन्टेन्सन सही भयो भने मात्रै बल्ल अर्कोलाई दोष दिन पाइन्छ आफ्नो इन्टेन्सन चाहिँ कहाँ मेरो कतातिर लैजाउँ भन्ने हो नि अनि त्यसपछि कर्मचारी त दोषै दोष देखिन्छ देखेपछि उसले पनि आफ्नो फुल इफिसियन्सीले काम गर्न सक्दैन त्यस कारण भूमिकामा चाहिँ अलिकति मोनिटरिङको भूमिका रिसोर्स एक्सेसको भूमिका नीति मान्छेसम्म पुग्ने संयन्त्रलाई सघाउने भूमिका त्यो सप्लिमेन्ट्री भूमिकामा जानुपर्नेमा चाहिँ अलिकति चाहिँ त्यहाँ पनि एक्जिक्युटिभ रोल खोज्या हो कि त्यसले गर्दाखेरि अलिकति ओभरल्यापिङ मिसअन्डरस्ट्यान्डिङ र चाहिँ हाम्रो हाम्रा क्षमताहरूलाई पूर्ण रूपमा प्रयोग गर्न सकिएन भोलिका दिनमा करेक्सन गरेर जानुपर्ने ठाउँ चाहिँ त्यहाँनिर देख्छु अब योजना कार्यान्वयनका कुराहरूमा राष्ट्रिय योजनाको उपाध्यक्षज्यूले संयोजन गरेर अहिले भर्खरै पुननिर्माणको एउटा मोटामोटी खाका त पेस गर्नुभयो यहाँ केही विज्ञहरूबाट एकदम विथ डाटा विथ के आएको भए राम्रो हुन्थ्यो भन्नुभयो त्यो आउने बेला भएको छैन संसारको कुनै पनि मुलुकले डिजास्टर आएको रिलिफमा चाहिँ प्रेसाइज एकदम फ्याक्चुअल पर्फेक्ट डाटा लिएर आएर अनि प्लानिङ गर्न सक्ने अवस्था चाहिँ अहिलेको टाइम पिरियड होइन त्यो डिमान्ड अलिक बढी भयो जस्तो लाग्छ मलाई तर हामीले प्रिलिमिनरी डाटाको आधारमा फेरि अब मन्त्रालयको साथीहरूसँग राम्रोसँग कन्सल्टेसन भएन टकडाउन एप्रोचबाट माथिबाट विज्ञहरूले सुझाव दिएको सुझावलाई टकटक एकदम राम्रो किताबमा बनाइयो भने चाहिँ कार्यान्वयन हुँदैन त्यसकारण मैले योजना आएको उपाध्यक्षज्यूलाई सदस्यज्यूलाई हिजो अस्तिदेखि उहाँले बनाइरहेको बेलामा पटक पटक भनेको चाहिँ मन्त्रालयबाट फिडब्याक लिनुहोस् है कार्यान्वयन गर्ने संयन्त्रको ताकि उसले ओनरसिप फिल पनि गरोस् त्यसले भोलि कार्यान्वयन गर्ने बेलामा तपाईँले बनाएर दिएको कार्यान्वयन गर्नुहोस् भनेर उसलाई दबाब पनि दिन सकिन्छ उत्तरदायी पनि बनाउन सकिन्छ भनेर म आफैले इनिसिएट गरेर सबै मन्त्रालयबाट एउटा चाहिँ एक्सन प्लान मागेको 20 निकायहरूबाट एक्सन प्लान अहिलेसम्म आइसकेका छ त्यो सबै चाहिँ योजना आयोगलाई दिएको छ योजना आयोगले त्यो पनि समावेश गरेर एउटा वर्केबल एउटा व्यावहारिक आदर्शवादी होइन कार्यान्वयन योग्य हाम्रो क्षमता हाम्रा आवश्यकता हाम्रा सम्भावनाहरू हाम्रा चुनौतीहरू त्यसलाई चाहिँ ध्यानमा राखेर अन्तर्राष्ट्रिय राष्ट्रिय विज्ञहरूका समेत सल्लाह संयोजन गरेर एउटा सबैलाई मान्य हुने कार्ययोजना चाहिँ हामी चाँडै बनाएर एकदमै चाँडै बनाएर सार्वजनिक गर्ने तयारीमा छौँ।